आभास न्यूज 9 को साथ में मोटोपना घटाने अचूक उपाय स्लिम प्लस आधिकारिक विक्रेता मुस्कान हर्बल शॉप सही चौक नारायणगढ़ पैसा को महत्व बुझ्नुस् सामान ताजे रखिनुस् एसटी कार्पेट्स टी मामा रेस्टोरेंट एंड बार अ कंप्लीट फैमिली रेस्टोरेंट नारायणगढ़ कॉम्प्लेक्स सेकंड फ्लोर पुलचोक नारायणगढ़ विगत 18 वर्ष देखि तपाईको सेवामा समर्पित 3 स्टार ब्यूटी पार्लर स्टैंडर्ड मेंटेन सर्वाधिक माइलेज आरामदायी यात्रा भूबनट सुहाउँदो तपाईको रोजाई यही हो हुन्डई KSUPVC Industry, Bharatpur 9 Milanchok, Phone 98450-62711, 98451-98285. नमस्कार स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास 9 बजेको आभास न्यूज 9 मा तपाईलाई स्वागत छ म सन्दीप भट्ट आभास न्यूज 9 सुरु गरौँ आजको हेडलाइन्सबाट सरकारले ज्येष्ठ नागरिकलाई उपेक्षा गरेको ज्येष्ठ नागरिकको गुनासो सेवा सुविधा बढाई सम्मानजनक तरिकाबाट जीवनयापन गर्ने वातावरण बनाइदिन माग चितवनमा माछा पोखरी निर्माण अनुदानमा यस आर्थिक वर्षमा दोब्बरले वृद्धि थप 80 हेक्टरमा पोखरी निर्माण गरिदै बयालिसौ खुल्ला रत्नगर आमन्त्रण तेक्वान्दो प्रतियोगितामा चितवन प्रथम कुल पदक मध्ये 9 स्वर्ण 7 रजत र 22 कास्य पायो र स्पेशल ओलम्पिकको आठौँ संस्करण चितवनमा सक्यो सर्वोत्कृष्ट खेलाडीहरू आगामी सन्देह 4-15 अमेरिकामा हुने स्पेशल ओलम्पिक खेलकुदमा सहभागिता जनाउने अब लागौँ न्युजतर्फ चितवनको पर्यटकीय नगरी सौराहाबाट एक बालक बेपत्ता भएका छन् नवछेउले 3 मालपुर स्थित आफ्नो निवासबाट 13 वर्षका रोसित थापा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता शान्तिराज कोइरालाले जानकारी दिएका छन् आफ्नो घरबाट हराएकाले प्रहरीले उनलाई कसैले अपहरण गरेको हुन सक्ने आशंका गरेको छ 4.5 इन्च कालो बडाका निलो टेसर्ट र कालो प्यान्ट लगाएका थापा हराएसँगै मालपुर गाउँ स्तब्ध बनेको छ उनको बारेमा थाहा पाउने सो कोहीले पनि नसिकेको प्रहरी वा उनका आफन्तलाई खबर गरिदिन प्रहरीले सबैमा अनुरोध समेत गरेको छ सरकारले ज्येष्ठ नागरिकलाई उपेक्षा गरेको ज्येष्ठ नागरिकले गुनासो गरेका छन् शनिबारबाट चितवनको नारायणगढमा सुरु भएको राष्ट्रिय ज्येष्ठ नागरिक सम्मेलनमा बोल्दै उनीहरूले यस्तो गुनासो गरेका हुन् कुल जनसङ्ख्याको 8% ज्येष्ठ नागरिक रहेको जानकारी दिँदै उनीहरूले अब बन्ने संविधानमा ज्येष्ठ नागरिकको मुद्दालाई सम्बोधन गर्नुपर्ने माग गरेका छन् सरकारले ज्येष्ठ नागरिकको सम्बन्धमा काम गर्न सुरु गरे पनि यतिले मात्र आफूहरूलाई अपर्याप्त भएको बताएका छन् आफूहरूले आफ्नो सम्पूर्ण जीवन राष्ट्र सेवामा खर्च गर्दा पनि आफूहरू वृद्ध भएपछि बने दया मायाको पात्र बनाइएको उनीहरूको गुनासो थियो आफूहरूले आफ्नो सन्तानको लागि सम्पूर्ण जीवन दिने भए पनि सन्तानले पनि मायाको र दयाको पात्र बनाउने गरेको बताएका छन् आफ्नो अंश उनीहरूले 50% भन्दा बढी लाने गरेको बताउँदै सन्तानले कमाएको धनलाई पनि अंश विभाजन गर्नुपर्ने माग गरेका छन् सन्तानले कमाएको आरसन पनि आफूहरूले पाउनुपर्ने भन्दै कम्तीमा पनि 20% रकम छुट्याउन उनीहरूले माग गरेका छन् राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर गौरी शङ्कर लालदासको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै पुनरावेदन अदालत हेटौँडाका मुख्य न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सरकारले दिँदै आएको सेवा सुविधा बढाई उनीहरूलाई सम्मानजनक तरिकाबाट जीवन निर्वाह गर्ने वातावरण बनाउन आवश्यक रहेको बताएका छन् राष्ट्रिय ज्येष्ठ नागरिक मञ्च चितवनका अध्यक्ष उपेन्द्र रिसालले स्वागत मन्तव्य राखेको कार्यक्रममा जिल्ला न्यायाधीश विनोद मोहन आचार्य अनन्तपुर राज लुम्रे स्थानीय विकास अधिकारी भरतमणि पाण्डे लगायत बोलेका थिए अवसरमा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो 60 जिल्लाका 300 भन्दा बढी ज्येष्ठ नागरिकहरू सो अवसरमा सहभागी भएका थिए सुर्तीजन्य पदार्थ सेवनले क्यान्सर रोगका बिरामीहरू बढ्दै गएको आज भरतपुरमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन् नेपाल अर्बुद रोग निवारण संस्था चितवनको 17 वार्षिक साधारण सभा तथा 8 अधिवेशनमा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन् कार्यक्रममा बोल्ने वक्ताहरूले घाँटी र मुखको क्यान्सर सुर्तीजन्य पदार्थ सेवनका कारण हुने गरेको उनीहरूको भनाइ थियो सो अधिवेशनले पुनः दिनेश कुमार सुकेको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ
समितिको उपाध्यक्षमा अर्जुन घिमिरे, सचिवमा गोविन्द पौडेल, सहसचिवमा दिवाकर पौडेल, कोषाध्यक्षमा राजेन्द्र पिया र सदस्यहरूमा केशवप्रसाद अधिकारी गौरेश्वर सापकोटा रहेका छन्। पूर्वी चितवनको खैरहानी नगरपालिका सैनपुर कंकाली वनमा रहेको मगर संग्रहालयको स्तर वृद्धिका लागि विदेशमा रहेका मगरले नै आर्थिक सहयोग संकलन गरेका छन्। शहीद लखन थापा गामिकाई समिति खैरहानीका अध्यक्ष भक्तबहादुर थापा मगरलाई कार्यक्रमका बेस आप्रवासी मगर संघ दुहाका तारमा कार्यरत महेन्द्र बहादुर थापा मगरले नगद 59,600 रुपैयाँ प्रदान गरेका छन्। आर्थिक अभावका कारण संग्रहालय सञ्चालनमा कठिनाई उत्पन्न हुने थाहा पाएपछि आफूले स्व सहयोग प्रदान गरेको उनले बताएका छन्। इकाई अध्यक्ष भक्तबहादुर थापा मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शेरबहादुर थापा मगर, रम बहादुर राणा मगर, पत्रकार वीर बहादुर सञ्जाली लगायतले बोलेका थिए। शहीद लखन थापा गाउँकाई समिति खैरहनीद्वारा नेपालमै दोस्रो पटक संग्रहालय स्थापना गरिएको थियो। 2069 सालमा मगर संस्कृति संरक्षण गर्न मगर संग्रहालयको स्थापना गरिएको हो। युथ क्लब नारायणगढको पुरानो कार्य समितिले नयाँ कार्य समितिलाई पद हस्तान्तरण गरेको छ। गत साउन 17 गतेको 43 अधिवेशनले स्वयं गरेको लक्ष्मण बानियाको नयाँ कार्य समितिलाई आज एक कार्यक्रमका बेस पद हस्तान्तरण गरेको हो। निवर्तमान अध्यक्ष सुरेश कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय विकास अधिकारी भरतमणि पाण्डेले बोल्दै सामाजिक कार्यको क्षेत्रमा आगामी दिनमा बढी सशक्त रूपमा लाग्न सुझाव दिएका थिए। 3 वर्ष कार्यकालका लागि बानिया स्वयं भएका हुन्। स्वअवसरमा पूर्व अध्यक्ष केशव प्रसाद रेग्मी, विष्णु प्रसाद सापकोटा, शिवन सदस्य भगवान जोशी, मानबहादुर जोशी लगायतले शुभकामना मन्तव्य राखेका थिए। आवास न्यूज 9 मा बेकैसिन ब्रेक, ब्रेक अघि हेडलाइन्स। सरकारले ज्येष्ठ नागरिकलाई उपेक्षा गरेको ज्येष्ठ नागरिकको गुनासो, सेवा सुविधा बढाइए सम्मानजनक तरिकाबाट जीवनयापन गर्ने वातावरण बनाइदिन माग। चितवनमा माछा पोखरी निर्माण अनुदानमा यस आर्थिक वर्षमा दोब्बरले वृद्धि, थप 80 हेक्टरमा पोखरी निर्माण गरिँदै। बयालिसौँ खुल्ला रत्नगर आमन्त्रण तेक्वान्दो प्रतियोगितामा चितवन प्रथम, कुल पदक मध्ये 9 स्वर्ण 7 रजत र 22 काँस्य पायो। ब्रेकपछि आभास न्यूज 9 मा पुनः स्वागत छ। अब बाँकी नै होस्। नेपाल सरकारले चितवनमा माछा पोखरी निर्माण अनुदानमा यस आर्थिक वर्षमा दोब्बरले वृद्धि गरेको छ। सरकारले गत आर्थिक वर्षमा 40 हेक्टरका लागि अनुदान दिएको थियो भने यस वर्ष 80 हेक्टर माछा पोखरी निर्माणको लागि अनुदान दिने भएको छ। चितवनमा पछिल्ला वर्षहरूमा माछा पाल्ने कृषकको संख्या बढ्न थालेपछि नेपाल सरकारले समेत आवश्यक अनुदान दिएर माछा पालनका लागि क्षेत्र विस्तारको कार्यक्रम सुरु गरेको हो। चितवनमा हाल करिब 400 हेक्टर क्षेत्रफलमा माछा पालन गर्ने गरिन्छ। जिल्ला कृषि विकास कार्यालय चितवनका कृषि बजार विज्ञ रमेश लाल शर्माले चितवनको नयाँ ठाउँहरूको स्थलगत अनुगमनपछि क्षेत्र विस्तार गरिने जानकारी दिएका छन्। अनुदानका लागि 16 युक्त 1 हेक्टर क्षेत्रफलको लागि 1 लाखको व्यवस्था गरिएको बताइएको छ। यसैबीच चितवनमा यस वर्ष माछा उत्पादनमा वृद्धि हुने भएको छ। जिल्ला कृषि विकासको कार्यालय चितवनमा कृषि विकास अधिकृत सोमनाथ घिमिरेले यस आर्थिक वर्षमा 40 हेक्टर क्षेत्रफल विस्तार गरिएकाले माछाको उत्पादन वृद्धि हुने बताएका छन्। चितवनको माछाको उत्पादन वार्षिक 3.5% रहेको छ। गत आर्थिक वर्ष 70-71 1,351 मेट्रिक टन माछा उत्पादन भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार चितवनमा उत्पादन भएको माछा मध्ये 391 मेट्रिक टन वार्षिक काठमाडौँ लगायत अन्य जिल्लामा निर्यात हुने गरेको छ। पश्चिम चितवनमा अयोध्यापुरी, कल्याणपुर, बगौडा, गुन्सानगर, दिव्यनगर, पटिहानी तथा पूर्वी चितवनको पिपली, भण्डारा, कुम्रोस, कठार लगायतका ठाउँ माछा उत्पादनको पकड क्षेत्र रहँदै आएको छ। चितवनमा व्यावसायिक रूपमा 1,079 सोनाले माछा पालन गर्दै आएका छन्। स्तन क्यान्सरबारे सत्यनाश गर्ने उद्देश्यले शरदपुरमा स्तन क्यान्सर सचेतना कार्यक्रम सम्पन्न भएको छ। लियो क्लब अफ भरतपुर, लायन्स क्लब अफ भरतपुर र त्रिपुर सरटोली विकास समितिको संयुक्त आयोजनामा सम्पन्न सो कार्यक्रममा करिब 100 जना महिलाहरूलाई स्तन क्यान्सरबाट कसरी बच्न सकिन्छ, स्तन क्यान्सर लाग्ने लक्षणहरू के हुन, स्तन क्यान्सरबाट हुने खतराहरूबाट कसरी बच्न सकिन्छ जस्ता कुराहरूबारे सहसीकरण गरिएको थियो। क्यान्सर अस्पतालका वरिष्ठ क्यान्सर सरसन डाक्टर विश्वराज पौडेलले सहसीकरण गरेको
वर्ष कार्यक्रममा दोस्रो सहायक जिल्ला गभर्नर 325 सबेटु नेपालका लायन्स गर्न श्याम भट्टराई प्रमुख अतिथिको रूपमा रहेका थिए। लियो राजेन्द्र श्रेष्ठ लायन दीपक कुमार राणा लायन अनिल राजपन्त लियो अमित कुमार गुप्ता लियो सूचन अधिकारी लियो कृति राज तिवारी लियो सूचना रिया लगायतको उपस्थिति रहेको सो कार्यक्रममा लियो क्लब अफ भरतपुरका अध्यक्ष सन्तोष मसाकोटीको मसाकोटीले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रम लायन्स क्लब अफ भरतपुरको अध्यक्ष लायन विनय खतिवडाको अध्यक्षतामा सम्पन्न भएको हो। टिकौलीका युवाहरूले विश्वजारी तालको वरिपरि शनिबार सरसफाई गरेका छन्। विश्व राम सारै सोचीमा सोचेकृत ताल जथाभावी फालिएको फोहोरले कुरूप बन्दै गएपछि उहाँहरूले सरसफाई गरेका हुन्। टिकौली मध्यवर्ती सामुदायिक वनको सहयोगमा बने सन्तोषरी शिकार नियन्त्रण युवा सागर अभियानमा आबद्ध युवाहरू नेपाली सेना र वनका अध्यक्ष लगायत पदाधिकारीले टिकौलीको सिंचाई गेटदेखि विश्वजारी तालसम्म सरसफाई गरेका थिए। टिकौलीको बाटो र ताल वरिपरि फैलिएको प्लास्टिक सिसाको बोतल टिपेर नष्ट गरेको सामुदायिक वनका अध्यक्ष बुद्धिमान विकले जानकारी दिएका छन्। दैनिक रूपमा तालको अवलोकनका लागि पर्यटक आउने र उनीहरूले फालेको प्लास्टिकका कारणले फोहोर बढ्दै गएको बताइएको छ। सरसफाईको लागि तालमा पुगेका युवाहरूले अवलोकन गर्न आएका स्वदेश तथा विदेशी पर्यटकलाई ताल वरिपरि फोहोर नफाल्न समेत आग्रह गरेका थिए। कार्यक्रम वन्यजन्तु चोरी शिकार नियन्त्रण युवा सागरण अभियान टिकौलीका अध्यक्ष सुरज कोइरालाको अध्यक्षतामा सम्पन्न भएको हो। अब पालो भाइस अफ द पिपुलको चितवनको नारायणगढमा देशभरका ज्येष्ठ नागरिकहरूको भेला भएको छ। यसै सन्दर्भमा रहेर आज हामीले ज्येष्ठ नागरिकलाई सरकारले प्रदान गर्दै आएको सेवा सुविधा प्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनी ज्येष्ठ नागरिकलाई सोधेका छौँ। प्रस्तुत छ आजको भाइस अफ द पिपुलमा उनीहरूको विचार जस्ताको त्यस्तै। न्यून छ यो सरकारले हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूले काठमाडौँमा यति चाहिँ नि धरना बस्नुभयो आन्दोलन गर्नुभयो हामीलाई चाहिँ नि सरकारले चाहिँ नि वृद्ध भत्ता हजुरको चाहिँ नि के अरे वृद्धि गर्नुपर्छ भनेर भन्नुभयो धेरै चाहिँ आन्दोलनमा बस्नुभयो वृद्धहरू चाहिँ सरकारले सुनेन हेर्नुहोस् यो सरकारले चाहिँ सुन्नुपर्ने कुरा हो सुनेन त्यस कारण यो चाहिँ राम त्यति चाहिँ सरकारले चासो दिएको जस्तो मलाई लाग्दैन हेर्नुहोस् धेरै चाहिँ दुःख गर्नुभएको छ हाम्रा वृद्धहरूले र यसमा चाहिँ सरकारले चाहिँ हेर्नुपर्छ ज्येष्ठ नागरिकलाई चाहिँ यातायातमा चाहिँ आधा भाडा छुट दिनुपर्छ औषधि उपचारमा चाहिँ तपाईँको चाहिँ आधा चाहिँ छुट गर्नुपर्छ अब यातायातमा हिँड्दाखेरि ज्येष्ठ नागरिक चाहिँ सिट छुटाउनुपर्छ सरकारले गर्नुपर्ने धेरै चिजहरू छन् अब प्रत्येक जिल्लाको चाहिँ निर्वाचन क्षेत्रमा दिवा सेवा जस्ता कार्यक्रमहरू चाहिँ सबै जिल्लामा चाहिँ लागु क्षेत्रहरूमा चाहिँ लागु गरेर चाहिँ तिनी मनोरञ्जनका कार्यक्रमहरू तिनीलाई चाहिँ खानपिनका चाहिँ कुनै समस्याहरू भएकोलाई चाहिँ खानपिनको समस्या चाहिँ पुर्याइदिने र अब असहाय भएका चाहिँ नागरिक ज्येष्ठ नागरिकलाई सरकारले चाहिँ धेरै मेहनत गरेर चाहिँ हेर्नुपर्छ खोज्नुपर्छ जिल्लामा चाहिँ कति दुःख पाएका छन् भन्ने कुरो चाहिँ अझ सरकारले चाहिँ सोचेको छैन खोजेको छैन तिनी खोजेर चाहिँ सरकारले तिनी ज्येष्ठ नागरिक भनेका चाहिँ यो देशका चाहिँ खानी हुन् यो देशका चाहिँ मूल प्रवाह गराउने चाहिँ उनी नै हुन् तर हामी पनि भोलि चाहिँ ज्येष्ठ नागरिक हुनेछौँ भनेर चाहिँ सोचेर सरकारले पनि ज्येष्ठ नागरिकको लागि चाहिँ राम्रो काम गरिदियोस् भन्ने अवधारणा राखेको छु। नेपाल सरकारले ज्येष्ठ नागरिकको क्षेत्रमा थोरै काम गर्न थालेको छ तर पर्याप्त भएको छैन। जिल्ला जिल्लाका गाउँ गाउँमा धेरै ज्येष्ठ नागरिकहरूले धेरै प्रकारको दुःख पाइरहेका छन्। ती दुःख पाइरहेका ज्येष्ठ नागरिकहरूलाई राम्रो सेवा र सुविधा दिने सम्बन्धमा ऐन कानुनमा संविधानमा राम्रो व्यवस्था हुनुपर्छ। अहिले ज्येष्ठ नागरिकहरूले धेरै आफ्नै सन्ततिहरूबाट पनि धेरै दुःख पाइरहेका छन्। वास्तवमा ज्येष्ठ नागरिकको समस्या चाहिँ एउटा जटिल समस्या छ। यो चाहिँ जनसङ्ख्या यसो दिन प्रतिदिन बढ्दो छ। राज्यले जुन किसिमको चाहिँ यसलाई चाहिँ नि दिनुपर्ने त्यो प्रतिष्ठा सम्मान मर्यादा त्यो त्यति दिइसकेको छैन। यही मात्रा मात्रै राज्यले चाहिँ यसलाई यसलाई चाहिँ दिइरहेको छ। जस्तो चाहिँ के अरे ज्येष्ठ नागरिक भत्ता भनेर मिनिमम 70 भने यतातिर ज्येष्ठ नागरिक 60 वर्ष भनेको छ भने उता 70 वर्ष गरेर नि हाम्रो चाहिँ नि भत्ताको चाहिँ दिने सरकारले दिएको छ। राज्यले ज्येष्ठ नागरिकको अहिले समस्या भनेको धेरै समस्याहरू ज्येष्ठ नागरिकले भोगिरहनु परेको छ।
त्यसमा सबभन्दा मूल समस्या भनेको अहिले ज्येष्ठ नागरिकहरू एक्लिएका छन्। उनीहरूले एक्लो जीवन एक्लो एक्लिएरै बिताउनु परिरहेको अवस्था छ र त्यो अवस्थाको लागि राज्यले गर्नुपर्ने जे जति व्यवस्था हो राज्यले त म भन्छु वास्तवमा केही पनि व्यवस्था गरेको छैन राज्यले। मात्र एउटा सोसियल पेन्सन त्यो पनि कता कता जसलाई दिनुपर्ने हो राज्यले जे जसको लागि दिनुपर्ने हो त्यसले नपाइरहेको अवस्था भोग्नु परिरहेको छ। त्यसकारणले यी सबै कुराहरूको लागि म तपाईँलाई सबभन्दा पहिला के भन्न चाहन्छु भने राज्यले आफूले बनाएको कानुन ऐन के अरे ज्येष्ठ नागरिक ऐन 2063 र नियमावली 2065 बनाएर त्यो राज्यको कमिटमेन्ट हो कि म ज्येष्ठ नागरिकलाई यो दिन्छु भनेर। आज 8-9 वर्ष बितिसक्यो र राज्यले कानुन किन त्यो लागू गरेन भनेर सम्मानित सर्वोच्च अदालत समेत परामर्देश जारी गरिसकेको पनि 4 वर्ष बितिसक्यो। त्यसैले निश्चय पनि हामीलाई सहयोग गर्नेछ। ज्येष्ठ नागरिकको बारेमा भन्नुपर्दाखेरिमा 60 वर्षदेखि लिएर माथिका उमेर पुगेका व्यक्तिहरूलाई चाहिँ नै ज्येष्ठ नागरिक भन्ने गरिन्छ। तर दुर्भाग्य कुरा के छ भने त्यही ज्येष्ठ नागरिकलाई दिने जुन राज्यले भत्ता हो 60 वर्ष उमेर पुगेको कसैलाई दिन्छ भने कसैलाई चाहिँ 75 वर्ष भनिन्छ कसैलाई 70 वर्ष भनिन्छ। यो चाहिँ कति वर्ष बनाउनु पर्ने हो समान रूपले चाहिँ ज्येष्ठ नागरिकहरूलाई भत्ता दिनुपर्छ भन्ने किसिमको हाम्रो एउटा मान्यता छ भने स्वास्थ्य उपचारको लागि चाहिने जुन उहाँहरू आर्थिकबाट पनि विपन्न हुनुहुन्छ र घर परिवारबाट पनि उहाँ चाहिँ पीडित हुनुहुन्छ र उहाँहरूलाई चाहिँ राज्यले पनि अहिलेसम्म कुनै किसिमको चाहिँ मान मर्यादा सम्मान नदिएको कारणले हामी के भन्छौँ भन्दाखेरिमा ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारको निमित्त राज्यले व्यवहार नि शुल्क व्यवस्था गरिदिनुपर्छ नि शुल्क स्वास्थ्य उपचार गरिदिनुपर्छ। वॉइस अफ द पीपल पछि अब पालो स्पोर्ट्स न्यूजको चितवनको रत्नगरमा भएको 42औं खुला रत्नगर आमन्त्रणा तेक्वान्दो प्रतियोगितामा चितवन प्रथम भएको छ। कुल पदक मध्ये 9 स्वर्ण, 7 रजत र 22 काँस्य पदक सहित चितवन प्रथम भएको हो। 9 स्वर्ण मध्ये चितवन चुला तेक्वान्दो सङ्घले 7 स्वर्ण जिता रत्नगर तेक्वान्दो डोसाङ र पूर्वी चितवन तेक्वान्दो डोसाङले समान 1-1 स्वर्ण पदक जितेको प्रतियोगिताका संयोजक एवं अन्तर्राष्ट्रिय निर्णायक पुष्पराज जोशीले जानकारी दिएका छन्। यस्तै भारत प्रतियोगितामा द्वितीय भएको छ। भारतले प्रतियोगितामा 2 स्वर्ण भने 4 रजत पदक प्राप्त गर्न सफल भएको थियो। यसै गरी रत्नगर तेक्वान्दो डोसाङ पूर्वी चितवन तेक्वान्दो डोसाङ हेटौँडा र वीरगञ्जले समान 1-1 स्वर्ण पदक प्राप्त गरेको तेक्वान्दोका अन्तर्राष्ट्रिय प्रशिक्षक किरण श्रेष्ठले जानकारी दिएका छन्। 13 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो। यसै कुल 13 रजत पदकका लागि भएको प्रतिस्पर्धामा भारतले 4 रजत प्राप्त गरेको छ। यस्तै रत्नगर तेक्वान्दो डोसाङ र वीरगञ्जले समान 2 रजत पदक प्राप्त गर्दा चितवन जिल्ला तेक्वान्दो सङ्घ आयोजक रत्नगर तेक्वान्दो डोसाङ पश्चिम चितवन र हेटौँडाले समान 1-1 रजत प्राप्त गरेका थिए। प्रतियोगिता अन्तर्गत भएको महिला एक पुमसेमा भारतले 16 पदक प्राप्त गरेको छ। प्रतियोगितामा चितवन जिल्ला तेक्वान्दो सङ्घकी लक्ष्मी लामालाई पराजित गर्दै भारतकीय स्वर्ण अग्रवालले 16 पदक जितेकी अन्तर्राष्ट्रिय प्रशिक्षक श्रेष्ठले जानकारी दिएका छन्। पुम श्रेमा पूर्वी चितवन तेक्वान्दो डोसाङकी सस्मिता थापा मगर र आयोजक रत्नगर तेक्वान्दो डोसाङकी रोसवानी लिम्बुले तृतीय स्थान हासिल गरेका छन्। प्रतियोगितामा मुख्य सूर्य अन्तर्राष्ट्रिय निर्णायक पुष्पराज जोशी र रोशन खान रहेका छन्। विषय खेलाडीलाई कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको छ। जिल्ला खेलकुद विकास समिति चितवनका कार्यालय सचिव रामसी ढकालले खेलाडीहरूलाई पुरस्कार वितरण गरेका थिए। रत्नगर तेक्वान्दो डोसाङ र रत्नगर नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको 13 वटा तौल समूहको प्रतिस्पर्धामा 150 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। मलाई विषय हुन देऊ विषय हुन नसके मेरो प्रति प्रयासलाई प्रोत्साहन गर भन्ने मूल नाराका साथ बौद्धिक अपाङ्गता भएकाहरू बेसको खेलकुद प्रतियोगिता स्पेसल ओलम्पिकको 8-औं संस्करण चितवनमा सम्पन्न भएको छ। 2 दिनसम्म चलेको प्रतियोगितामा देशभरका विभिन्न 12 जिल्लाका 25 युनिटबाट करिब 200 प्रतियोगी सहभागी भएका थिए। उनीहरू 50 स्वाय र 200 मिटर दौड सर्ट फुट थ्रो
लमसममा विभिन्न सारबाट उमेर समूहमा सहभागी भएका थिए। प्रतियोगितामा विजेता सबैलाई स्वर्ण रजत तथा कास्य पदक तथा रिवनले सम्मानित गरिएको थियो। प्रतियोगिताको समापन भरतपुर नगरपालिकाका कार्यकारी अध्यक्ष नारायण प्रसाद सापकोटाले शनिबार गरे। समापनको अवसरमा मन्तव्य व्यक्त गर्दै उनले बौद्धिक रूपमा अपाङ्गता भएकाहरू खेलकुदमा समावेश हुनु ठूलो कुरा भएको भन्दै उनीहरूलाई थप प्रोत्साहन गर्नुपर्ने बताएका छन्। स्पेशल ओलम्पिक नेपालका दक्षिणाग्र ज्योति सेरसनले स्वस्थ मनस्थितिका बालबालिकाहरू आश्रित हुनुपर्ने भएकाले उनीहरूको लालन पालनमा सरकारले विशेष सहयोग गर्नुपर्ने बताएका छन्। उनले सहभागी सबै च्याप्टरलाई पनि बौद्धिक अपाङ्गता भएका बालबालिकाको अतिरिक्त क्रियाकलाप पनि नियमित सहभागिता बढाउन समेत अनुरोध गरेका छन्। सहभागीलाई धन्यवाद ज्ञापन गर्दै स्वस्थ मनस्थिति कल्याण संस्थाका राष्ट्रिय उपाध्यक्ष मुख्य अधिकारीले अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि नेपालले मेडल ल्याउने विश्वास व्यक्त गरेका छन्। समापनको अवसरमा राष्ट्रिय प्रशिक्षक विभिन्न च्याप्टरका पदाधिकारी अफिसियल तथा स्वयंसेवकलाई सम्मान गरिएको थियो। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीहरू आगामी सन् 2015 अमेरिकामा हुने स्पेसल ओलम्पिक खेलकुद सहभागिता जनाउनेछन्। स्पोर्ट्स न्यूज सँग अहिलेका लागि आभास न्यूज 9 यति नै। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकारले ज्येष्ठ नागरिकलाई उपेक्षा गरेको ज्येष्ठ नागरिकको गुनासो, सेवा सुविधा बढाइए सम्मानजनक तरिकाबाट जीवनयापन गर्ने वातावरण बनाइदिन माग। चितवनमा माछा पोखरी निर्माण अनुदानमा यस आर्थिक वर्षमा दोब्बरले वृद्धि, थप 80 हेक्टरमा पोखरी निर्माण गरिँदै। बयालिसौँ खुल्ला रत्नगर आमन्त्रण तेक्वान्दो प्रतियोगितामा चितवन प्रथम, कुल पदक मध्ये 9 स्वर्ण 7 रजत र 22 कास्य पायो। र स्पेसल ओलम्पिकको 8 संस्करण चितवनमा सक्यो, सर्वोत्कृष्ट खेलाडीहरू आगामी सन् 2015 अमेरिकामा हुने स्पेसल ओलम्पिक खेलकुदमा सहभागिता जनाउने। हवस् त अहिलेका लागि आभास टेलिभिजनको 9 बजेका आभास न्युज 9 यति नै। तपाईँको गाउँ टोला स्वर्छिमेकमा कुनै सार्वजनिक महत्त्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो आभास टेलिभिजन @gmail.com वा हाम्रो फोन नम्बर 0555321135। तपाईँले हामीलाई आभास टिभी .com मार्फत पनि संसारभर हेर्न र पढ्न सक्नुहुनेछ। स्थानीय टेलिभिजनमा फरक पनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार। आभास न्यूज 9 को साथमा।